हेलो नमस्ते। लघुकथा पाठ्य सर्वे दृश्य सबैजनालाई स्वागत गर्दछ। भर्खरै दसैँको कोजाग्रत पूर्णिमा पनि समापन भएको छ। दसैँको व्यस्तता सकिएर हामी सबै फेरि दैनिक क्रियाकलापको व्यस्ततामा हामी केन्द्रित हुन थालेका छौँ। यही व्यस्तताका बावजुद हामी सबै फरक फरक काममा व्यस्त रहे पनि साहित्यका क्षेत्रमा पनि केही गरौँ भनेर लघुकथा पाठ्य सर्वे दृश्य आजदेखि सुरुवात गर्ने जमर्को गरेका छौँ। हामीले लघुकथा पाठ्य सर्वे दृश्य भनेर सुरुवात गरेको यस मञ्चमा नेपाली भाषा लगायत नेपालमा बोलिने सबै खालको राष्ट्रिय भाषाहरूलाई हामीले प्राथमिकता दिँदै जानेछौँ। विशेष गरिकन मैथिली, भोजपुरी, हिन्दी, अङ्ग्रेजी, संस्कृत लगायतका अन्य भाषाहरू पनि अनुवाद गर्दै वा सो भाषामा मातृभाषामा रचित लघुकथाहरूलाई हामीले प्राथमिकतामा राख्दै लघुकथा पाठ्य सर्वे दृश्यमा हामीले वाचन गर्नेछौँ। आज पहिलो दिन कोजाग्रत पूर्णिमा सकिएकै भोलिपल्ट आज हामीले लघुकथा पाठ्य सर्वे दृश्यमा पहिलो दिन 5वटा लघुकथा लिएर आएका छौँ। विभिन्न जिल्लामा रहेर लघुकथा क्षेत्रमा आफ्नो योगदान गरिरहनु हुने व्यक्तित्वहरूको लघुकथालाई हामीले क्रमशः समावेश गर्दै जानेछौँ र यहाँहरूको सुझाव सल्लाह अनुसार लघुकथा पाठ्य सर्वे दृश्यलाई अझै राम्रो बनाउने, सुन्दर बनाउने प्रयत्न गर्नेछौँ। यहाँहरूको सारगर्भित सुझावहरू हाम्रा लागि उपलब्धिपूर्ण हुनेछ। प्रशंसाभन्दा पनि हामीलाई आलोचना र टिप्पणी भयो भने र सकारात्मक सुझावहरू प्रदान भयो भने हामीले यसलाई अझै सिँगार्ने प्रयत्न गर्नेछौँ। यो प्रतिबद्धता व्यक्त गर्दै आज वाचन हुन लागेको लघुकथाहरूको बारेमा म जानकारी दिन चाहन्छु। पहिलो लघुकथा मकै खाने भालु भन्ने शीर्षकको लघुकथा रहेको छ, जो स्वयं मैले नै लेखेको लघुकथा हो। दोस्रो लघुकथा बाल लघुकथा छ। आजै किसानको परीक्षा शीर्षकको बाल लघुकथा लेख्नुभएकी हाम्री सानी नानी गजल आचार्य, उहाँको आज पहिलो सुरुवात हुँदैछ। गजल यो आचार्यजीको बाल लघुकथा लेखेर अरू विद्यामा उहाँले कलम अगाडि पनि चलाउनु भएको छ कविताहरूमा, र बाल लघुकथामा उहाँको यो पहिलो लघुकथा रहेको छ र जो आज पहिलो पटक सार्वजनिक गर्न गइरहेको छौँ। पहिलो लघुकथा पनि आजै पहिलोपल्ट सार्वजनिक हुन गइरहेको छ। तेस्रो लघुकथा हाम्रा अग्रज र अनेकौं साहित्यका धेरै विद्याहरूमा आफ्नो कलम चलाइरहनु हुने चिर परिचित व्यक्तित्व पुण्य कार्कीको लघुकथा हामीले लिएका छौँ। अल्सर र
पल्सर भन्ने शीर्षकको लघुकथा रहेको छ। त्यसै गरी चौथो लघुकथा दीपक लोहनीजी जो काठमाडौँको हुनुहुन्छ, भोज भन्ने शीर्षकको लघुकथा हामी वाचन गर्नेछौँ। र पाँचौँ लघुकथा त्यसै गरी निरन्तर साहित्यमा आफ्नो भूमिका निर्वाह गरिरहनु भएको, योगदान गरिरहनु भएको र लघुकथा पाठ्य सर्वदृश्यको परिकल्पनाकार नन्दलाल आचार्यजीको लघुकथालाई हामीले लिएका छौँ। लघुकथाको शीर्षक झोक रहेको छ। यसरी पाँचवटा लघुकथा आज हामीले वाचन गर्नेछौँ र यहाँहरूको महत्त्वपूर्ण सुझावहरू, टिप्पणीहरू हाम्रा लागि मार्गदर्शन हुनेछ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। र यसै सन्दर्भमा म पहिलो लघुकथा वाचन गर्न गइरहेको छु। शीर्षक छ मकै खाने भालु, मनोहर पोखरेल। मोरङ्नीले बेबारिसे महिलालाई सुरक्षित सुत्केरी गराउने र बच्चाको सालनाल काट्ने काम गरिन्। तन्ना सारी म्याक्सी ल्याइन्। सरसफाइ गर्ने काममा कुनै कसर बाँकी छाडिनन्। सुत्केरीलाई झोलिलो र पोसिलो खाना खुवाउने, 5 दिनसम्म परिवारको सदस्य झै पालन पोषण गर्ने काम गरिन्। अन्त्यमा मानव सेवा आश्रमसम्म पुर्याउने काम समेत गरिन्। आश्रम पुर्याउने दिन चोकमा मानिसहरू झुम्मिएका थिए। प्रहरी, प्रेस, प्रशासन प्रमुख र अभियानकर्मीहरूका गाडी लस्करै थिए। कोही बच्चालाई बोकेर फोटो खिचाइरहेका थिए। केही महिलाको गाला नजिकै लगेर सेल्फी लिइरहेका थिए। सेल्फी खिच्नेको भिड देख्दा लाग्थ्यो उनी मनोरोगीबाट मोडल भइसकेकी छिन्। बहुलाई भनिने ती महिला 2 जिउकी हुँदा राजमार्ग स्थित बिसनपुर, कल्याणपुर, कठौना, शम्भुनाथतिर मागेर हिँड्थिन्। दिनभरि सडकमै भौतारी रहन्थिन्। उन्मत्त साँडे झै उफ्रदै भाग्ने, कराउने, निर्वस्त हुँदै आफ्नै संसारमा रम्दै नाच्दै गाउने गर्थिन्। घरि चण्डा दुर्गी जस्ती त घरि समुद्र झै शान्त हुन्थिन्। साँझ परेपछि मठ, मन्दिर, देवालय, चौतारेमा आश्रय लिन्थिन्। चिसो भुइँमा सुत्थिन्। पाए दुवै हातले खान्थिन्, नपाए भोकै बस्थिन्। गर्भवती हुँदा अनौठो नमान्नेहरूको भिडले बच्चा जन्मेपछि मनोरोगीलाई आश्रम लैजाने दिन अनौठो मानेर घेरेका थिए। स्थानीय अनलाइनमा समाचार सार्वजनिक भएपछि अभियानकर्मीहरू पनि अग्रसर भएका थिए। बेबारिसे आमा र बच्चाको अस्पतालमा स्वास्थ्य परीक्षण पश्चात आश्रमले असल नागरिक बनाउने जिम्मा लिएको थियो। भोलिपल्टै लाजै पचाएर धेरैजनाले सामाजिक सञ्जालमा बच्चासँगको फोटो पोस्ट्याउँदै लेखेका थिए, मैले जीवनमा गरेको सबैभन्दा पुण्य काम। त्यसैलाई आधार मानेर केही समाचारका पानाहरू पनि रङ्गिएछन्। सामाजिक सञ्जालमा पहुँच नभएका निस्वार्थी मोरङ्नी भने ओझलमै कतै बिलाएकी थिइन्। यो पहिलो पटक यो लघुकथा पाठ्य सर्वदृश्यमा सार्वजनिक भएको मेरो आफ्नै लघुकथा मैले वाचन गरेँ र यसमा तपाईहरुको सुझाव, टिप्पणीहरूको हामीले अपेक्षा गरेका छौँ। नन्दलाल आचार्यजीले नमस्ते भन्नुभएको छ, हामी हेरिरहेका छौँ भनेर लेख्नु भएको छ। अनि त्यसै गरी दर्शन भनेर लेख्नु भएको छ। लक्ष्मी रिजालले नमस्ते भनेर लेख्नु भएको छ, हामी हेरिरहेका छौँ भनेर लेख्नु भएको छ। बहुत बहुत मुबारक हो भनेर लक्ष्मीजीले लेख्नु भएको छ। उहाँहरू सबैलाई एकमुष्ट धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब मैले दोस्रो कविता, दोस्रो लघुकथा, बाल लघुकथा गजल आचार्यको किसानको परीक्षा शीर्षकको लघुकथा वाचन गरिरहेको छु। उहाँले आज पहिलो पटक
हाम्रो लघुकथा पाठक सर्व दृश्य सुरुवात आजैबाट भएको हो र उहाँले आजै यो लघुकथा लेखेर पहिलोपटक सार्वजनिक गर्ने, यसै मञ्चबाट सार्वजनिक गर्ने अठोट गरेर हामीलाई पठाउनु भएको छ र हामीले बाल लघुकथा किसानको परीक्षा गजल आचार्यको वाचन गर्न गइरहेको छु। किसान भाइ, म 7 दिनदेखि भोकै छु, मलाई अलिकति खानेकुरा दिनुस् न। भिखारीको कुरा सुनेर गरिब किसान आपतमा फस्यो। उसको गोजीमा दिनभरिको कमाई 100 को नोट मात्रै थियो। ऊ कसैलाई पैसा दिन सक्ने अवस्थामा थिएन। त्यसले परिवारको छाक टार्नु पर्थ्यो। भरे हाम्रो भागमा कम खानेकुरा पर्ला, तर अहिले नै भिखारीको पेट भोकै छ, केही नखुवाए उसको आत्माले सराप छ। यस्तै सोचेर किसानले 50 रुपियाँ भिखारीलाई दियो। भिखारी दाइ, मेरो परिवारलाई माड खान 50 छुट्याएँ, 50 तिमीलाई दिन्छु, खुसी मनले मलाई आशीर्वाद देऊ है। किसानको कुरा सुनेर भिखारीको मन रोयो। उसले गोजीबाट 4 तोलाको सुनको सिक्री किसानको गलामा पहिराउँदै भन्यो, म सहरको धनी व्यापारी हुँ, तिमी मेरो परीक्षामा पास भयो, अब तिम्रो दुःख म हरण गर्नेछु। गजल आचार्यको यो लघुकथा जनतामावि गोलबजार सिरामा कक्षा 4 मा अध्ययनरत हुनुहुन्छ गजल आचार्य। उहाँको यो पहिलो लघुकथा पाठक सर्वे दृश्यबाट हामीले सार्वजनिक गरेका छौँ। उहाँलाई धेरै धेरै बधाई र शुभकामना। लेखन क्षेत्रमा उहाँको निरन्तरता, क्रियाशीलता अझै वृद्धि हुँदै जाओस्। यो कथाले साह्रै मन छोएको छ। भिखारीको मन जसरी रोयो, हामीहरूको पनि मन त्यसै गरी छोयो। एउटा सन्देश दिएको छ, राम्रो गर्दाखेरि राम्रै हुन्छ, अर्काको भलो चिताउनेहरूको भलै हुन्छ र परीक्षामा पास हरेक क्षण मान्छेको परीक्षा भइरहेको हुन्छ र त्यो परीक्षामा हामी खरो उत्रिनुपर्छ भनेर एउटा निकै महत्त्वपूर्ण सन्देश दिएर जानुभएको छ बहिनी गजल आचार्यले। उहाँलाई धेरै धेरै शुभकामना र धन्यवाद। अब म तेस्रो लघुकथा पुण्य कार्कीजीको अल्सर र पल्सर भन्ने निकै चर्चामा रहेको कथा म वाचन गरिरहेको छु। उहाँ मूर्धन्य साहित्यकार हुनुहुन्छ, हाम्रा अग्रज हुनुहुन्छ र धेरै क्षेत्रमा उहाँले कलम चलाउनु भएको छ र साहित्यको क्षेत्रमा निरन्तर उहाँ क्रियाशील हुनुहुन्छ र उहाँको मैले कथा अल्सर र पल्सर सुरु गर्न गइरहेको छु। मैदीदास थारू एक सर धोतीमा थुरथुर काँपिरहेको छ। पेटमा अल्सर छ उसलाई। थारू गाउँको सबैभन्दा बुढो मानिस हो। जाडोमा ओढ्ने लुगा पनि गत्तिलो छैन। एउटा पुरानो कम्बल छ। पुसको ठन्डी रातमा तात्तै नतात्ने, जाडोले निदाउनै सक्दैन। गुवालीको छेउमा परालको घुर तापेर उङी बस्छ। उसको छोरो भने एका बिहानै 140 सीसीको पल्सर हुइकाएर चिया पसल पुग्छ। उसको आङमा सबभन्दा न्यानो ज्याकेट छ। बुढो बाउलाई धम्की धमास दिएरै 10 धुर घरेडी बेच्यो। सो पैसाले पल्सर किन्यो। कुनै कमाइ धमाइ छैन। दिशा लाग्यो भने पनि पल्सर स्टार्ट गरेर चुरिया जङ्गल पुग्छ उदर खाली गर्न। खालखालका सोखहरू छन् उसका। तिनै सोख पूर्ति गर्नका लागि उसले पल्सर किनेको छ। बाउले केही अर्थी उपदेश गर्यो भने हान्ने राँगो जस्तो भएर आँखै फुकालेर हेर्छ। एक दिन बिहानै मैदीदासको घरमा हल्लीखल्ली चल्यो। बुढो गुवालीमै जाडो र अल्सरको पीडाले राति नै सुइकिएछ। पल्सर लिएर हिजै हुइकिएको छोरो राति पनि घर फर्किएन। कहाँ गयो, कसकोमा बस्यो, खोजीनीति पनि भएन। अचानक पुलिस चौकीबाट घरमा फोन आयो, केटो त पल्सर एक्सिडेन्टमा मरिसकेको छ, लास हेर्न आउनु। बुझ्न थारू पक्कै बोलिहाल्यो, बाउ अल्सरले गयो, छोरो पल्सरले गयो। लिखन त नै यस्तो रहेछ। उसको कुरा सुनेर सबै मुखामुख भए। धन्यवाद। यो पुण्य कार्कीजीले लेख्नु भएको अल्सर र पल्सर आजको एउटा आधुनिक युगको एउटा विकृति। घरमा अवस्था कमजोर भए पनि
बाहिर देखाउनका लागि छोराछोरीहरूले घरको आर्थिक स्थिति नबुझिदिँदा, घरको हालत नबुझिदिँदाखेरि एउटा भोग्नु परेको दर्दनाक पीडा जो समाजमा अहिले भइरहेको छ। यद्यपि घटनाहरू देखा परिरहेका छन्। यस्ता छोराहरूको शोकहरू पुरा गर्नका लागि बुवाहरूले, आमाहरूले उपचार नपाएर मृत्युवरण गर्नु परेको स्थिति छ र यसका लागि कथाकार, लघुकथाकार पुण्य कार्कीजीलाई धेरै धेरै शुभकामना र धन्यवाद। नन्दलाल आचार्यजीले नमस्ते भन्नुभएको छ। हाम्रा अर्का विद्वान शिक्षक जो मैथिली साहित्यको अभियन्ता हुनुहुन्छ, लामो समयदेखि मैथिली साहित्यमा र यसको विकासका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ देवेन्द्र मिश्रले निक सुरुवात, बधाई र शुभकामना भन्नुभएको छ। राम्रो सुरुवात गर्नुभएको छ, बधाई र शुभकामना दिनुभएको छ। उहाँलाई म धन्यवाद र देवेन्द्र मिश्र सरलाई हामी प्रणाम गर्न चाहन्छौँ र उहाँलाई पनि हामी हाम्रो यो लघुकथा पाठक सर्वे दृश्यमा जोड्न चाहन्छौँ र मैथिली भाषाका कथाहरू, लघुकथाहरू उपलब्ध गराइदिन र नेपाली भाषा वा अन्य भाषामा लेखिएका लघुकथाहरूलाई मैथिली भाषामा अनुवाद गरेर मैथिली भाषालाई सबैतिर पुर्याउने प्रयत्नमा, हाम्रो प्रयत्नमा उहाँले पनि सहयोग गर्नुहुनेछ र साथ दिनुहुनेछ भनेर उहाँले वचनबद्धता पनि गर्नुभएको छ र सहमति पनि दिनुभएको छ। त्यसका लागि पनि हामी उहाँ देवेन्द्र मिश्रप्रति हामी हार्दिक कृतज्ञता र आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अब मैले चौथो लघुकथा, भोज शीर्षकको लघुकथा दीपक लोहनीले लेख्नु भएको छ। म दीपक लोहनीजीको यो भोज कथा शीर्षक सुरु गर्न गइरहेको छु। अधिकांशले कोभिड सुई लगाइसकेका थिए। सरकारले निषेधाज्ञा हटाएकोले बजार जुर्मुराएको थियो। मलाई 81 बजार घुम्ने जङ्ग चल्यो। म घरबाट निस्किएँ। बाटोभरि मान्छेहरूको चहलपहल थियो। मास्क लगाउने र नलगाउनेहरू लगभग बराबर थिए। गनिन, सरासर हिँडे। चोकमा फ्याँकिएका चुरुटका ठुटाभन्दा बाइक बढी देखिए। होटलमा भिड मनग्गे थियो। अझै अगाडि बढे। विद्यालयमा विद्यार्थी, शिक्षक र अभिभावकहरू थिए। अभिभावकहरूको एउटै स्वर गुन्जियो, दसैँको मुखमा हामी शुल्क तिर्न सक्दैनौँ। म अझै अगाडि बढेँ। ठेकेदारहरू बाटो भट्काउँदै थिए। त्यही कारण बाटो पुरै जाम भयो। फरक्क फर्किएर देब्रे गल्ली समाते। छेउमा मन्दिर र चैत्य थिए। प्रेमिल जोडीहरू हल्का छेकिएर आलिङ्गनमा मस्त थिए। हेरेँ तर नदेखे झै गरे। मलाई अगाडि बढ्नु थियो, बढेँ। पानीपुरीकोमा भिड, सपिङ मलहरूमा भिड, पार्टी प्यालेसमा भिड, मासु पसल र तरकारी पसलहरूमा भिड। भिड देखेर म वाक्क भएँ। तर बान्ता होइन, 81 हाच्छिउँ आयो। भिडबाट एक सज्जनले भने, कोरोना हो कि कसो? म सरासर अस्पताल हानिएँ। अस्पतालमा पनि भिड थियो। मैले हेल्प डेस्कमा गएर भने, महाशय मलाई 81 हाच्छिउँ आयो। 1.5 वर्षपछि 81 भिडभाड देख्दा टाउको पनि दुखिरहेछ। महाशयले मलाई सिधै कोभिड वार्डमा छिराए। वार्ड पुरै सुनसान थियो। 2 नर्स एक कुनामा बसेर टिकटक हेर्दै थिए। डाक्टर अर्को कुनातिर पब्जी खेलिरहेका थिए। मलाई बेडमा सुताइयो। नाकमा अक्सिजनको पाइप लगाइयो र काखीमा थर्मामिटर राखियो। अस्पतालको भयले ज्वरो पनि भत्तै बढाइदियो। मैले मोबाइल झिकेर शोभालाई कल गर्नै आँटेको थिएँ। डाक्टरको घुर्मैलो आवाज सुनियो, धेरै दिनपछि मुर्गा भेटिएको छ, भरे भोज गर्नुपर्छ। धन्यवाद। यो भोज शीर्षकको कथाका, लघुकथाका लागि दीपक लोहनीलाई धेरै धेरै धन्यवाद। उहाँले धेरै कुराहरूतिर इङ्गित गर्नुभएको छ र व्यङ्ग्य, अन्तमा व्यङ्ग्य तेर्स्याउनु भएको छ। उहाँले अहिलेको परिस्थिति, कोभिडमा सुरक्षित हुने कुरामा सबै असुरक्षित भइरहेको र
बेवास्ता र लापरवाही भइरहेको कुरा पनि एकातिर देखाउनु भएको छ भने अर्कोतिर अस्पतालले बिरामीलाई शिकार सम्झिने, मुर्गा सम्झिने र खुसी हुने, बिरामी आएपछि खुसी हुने एउटा प्रवृत्ति र त्यसले आफ्नो पेसा चाहिँ नि छन्। यस्ता पनि डाक्टर, केही डाक्टरहरू छन्, सबै डाक्टरहरू त छैनन्। सबै डाक्टरहरू मध्ये धेरै डाक्टरहरू जीवनदाताहरू पनि छन्। मान्छेको जीवन जोगाउनका लागि आफ्नो जीवन जोखिममा राखेर सेवा प्रदान गरिरहनु पनि भएको छ भने केही डाक्टरहरूले गर्दा यो पेसालाई बदनाम गर्ने पनि काम गरिरहेको छ। केही डाक्टरहरूले चाहिँ नि बिरामीलाई चाहिँ नि मुर्गा सम्झिने पनि देखेको भोगेको कुरा उहाँले लेख्नु भएको छ र यसका लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। अब पाँचौं लघुकथा झोक भन्ने शीर्षकको लघुकथा नन्दलाल आचार्य लेख्नु भएको छ। साहित्यिक क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्दै आउनुभएका नन्दलाल आचार्य साहित्यिक क्षेत्रमा चिरपरिचित नाम हो। धेरै पुस्तकहरू लेखिसक्नु भएको छ र यो पाठक सर्वे दृश्यको परिकल्पनाकार पनि हुनुहुन्छ। उहाँ धेरैजनाहरूलाई उहाँले आफूले त लेख्नुहुन्छ, धेरैजनालाई लेख्नका लागि प्रेरित पनि गर्नुहुन्छ र यसका लागि पनि उहाँ सबैसँग घुलमिल र चिरपरिचित हुनुहुन्छ। नन्दलाल आचार्य उदयपुर घर भएका नन्दलाल आचार्य हाल सिरा जिल्लामा कार्यरत हुनुहुन्छ र स्कुलको उहाँ शिक्षक पनि हुनुहुन्छ। शिक्षक पेसा अँगाल्दै उहाँले साहित्य क्षेत्रलाई महत्त्वपूर्ण योगदान गरिरहनु भएको छ। म उहाँको लघुकथा झोक शीर्षकको सुरुवात गर्न गइरहेको छु र म खुल्ला छु। जहाँ र जे चेक गर्नु छ बिना सोधखोज गर्न सक्नुहुन्छ, तर बिना सित्ती दुःख दिएको जोखिम भने मोल्नु पर्नेछ। बाइकमा यात्रारत एक मास्कधारी ठिटोलाई सोधेको प्रश्नको जवाफमा मैले यस्तो कुरा सुन्नु परेको थियो। मैले उसलाई रोकेर झोलाभित्र के छ भनेर सोधेको मात्र थिएँ। त्यसबेला म 10 गजा क्षेत्रमा सशस्त्र प्रहरी ड्युटीमा थिएँ। मेरो काम मूल बाटामा ढाक तेर्साएर रुङ्नु थियो, अवैध माल सामान ओसार पसार हुन नदिनु र सीमा सुरक्षा गर्नु थियो। ठिटोले झोलामा नयाँ पुराना साडी ओढ्ने ओछ्याउन साथै थरी थरीका खानेकुरा बोकेको थियो। उसको जिउडाल चिने जस्तो र आवाज सुने जस्तो लागेको थियो। उनको बोली सम्झदा झनक्क रिस उठिहाल्थ्यो। कसैसँग बहस नगर्ने र ज्यादती गरे सहने शिक्षा घोकाएर हामीलाई ड्युटीमा पठाएको हुन्थ्यो। प्राय गाउँका सोधासिधा मानिस भनेको खुरुक्क मान्थे। टाठाबाटाहरूले नै हामीलाई सताउने गर्थे। कारबाही गर्न खोज्दा माथिल्लो निकायबाटै चेतावनी खेप्नु पर्थ्यो। सम्झेर ल्याउँदा सीमा सुरक्षाको जागिर निल्नु न ओकल्नु हुन्थ्यो। म मनोगन्थनमा व्यस्त रहेकै बखत छिटो मेरो नजरबाट ओझेल परिसकेको थियो। उसको हेर तुच्छ व्यवहार अनि कर्कश बोली मनमा बिजाइरहेकै थियो। नजिकै उभिएर विवाद सुनिरहेका पसलेले भनेका कुराले पो म झसङ्ग भएको थिएँ। उनको कथन थियो, छिटो यही गाउँको नै जनक हो, माछ खोलेको भए तपाईँ पनि चिन्नुहुन्थ्यो। ऊ प्रसुति व्यथा लागे कि आफ्नी दिदीका निम्ति बन्दोबस्तीका सामान लिएर अस्पताल जाँदै थियो। यो पनि नन्दलाल आचार्यजीले लाई धन्यवाद। उहाँले हिजो मात्रै लेख्नु भएको तर आज सार्वजनिक गर्नुभएको यो लघुकथा उदयपुर सिद्धार्थ टोलका नन्दलाल आचार्यजीलाई लघुकथा झोकका लागि हार्दिक धन्यवाद। हाम्रो यहाँ यस पेजमा केही साहित्य प्रेमीहरू अनुरागीहरू पनि जोडिनु भएको छ। म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। पद्मश्रीले हामी हेरिरहेका छौँ भनेर लेख्नु भएको छ।
त्यसै गरी कृष्ण तिमिल सिन्हाले नमस्ते भनेर लेख्नुभएको छ। बसन्त अनुभवजी जो लघुकथा लेखै गरेर लघुकथा क्षेत्रमा योगदान गरिरहनु भएको छ, उहाँ बसन्त अनुभवजीले पनि हामी हेरिरहेका छौँ नमस्कार भनेर लेख्नुभएको छ। सुन्दर लघुकथा मिठो वाचन भनेर उहाँले टिप्पणी गर्नुभएको छ। बसन्त अनुभवजीलाई हार्दिक धन्यवाद। हामीलाई यस्तै सुझाव र प्रेरणा उहाँबाट प्राप्त भइरहनेछ भन्ने हामीले विश्वास गरेका छौँ र हाम्रो कमी कमजोरीहरू पनि उहाँ आफ्ना अनुभवका आधारमा, उहाँ अनुभवी हुनुहुन्छ, त्यो अनुभवका आधारमा हामीलाई अनुभव सेयर गरेर लघुकथा पाठक सर्वोद्देश्यलाई अझै सुन्दर बनाउनका लागि बसन्त अनुभवजीको पनि योगदान हामीले अपेक्षा गरेका छौँ र उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु हामीसँग जोडिनु भएकोमा। मन्दिरा चापागाईजी उहाँ पनि लघुकथाकार हुनुहुन्छ, उहाँ पनि जोडिनु भएको छ, हेरिरहनु भएको छ र उहाँले चाहिने हामीलाई आशीर्वाद दिइरहनु भएको छ। म मन्दिरा चापागाईजीलाई सँग पनि सुझावका लागि, सल्लाहका लागि र हामीले गरेका कार्यक्रमहरूमा हेरिदिएर टिप्पणी गरिदिनु भएर, सुझाव दिनु भएर हामीलाई अनुगृहित गर्नुहुनेछ भनेर हामी अपेक्षा गर्छौँ, विश्वास लिन्छौँ र आशा गर्दछौँ। अन्तमा नन्दलाल आचार्यजीले पनि स्पष्ट वाचन, मिठो आवाज भनेर भन्नुभएको छ, मित्रलाई बधाई छ भनेर भन्नुभएको छ। मित्रलाई पनि धन्यवाद छ, उहाँकै परिकल्पना स्वरूप यो आज पहिलो पटक लघुकथा पाठक सर्वोद्देश्य आजै स्थापना भएर आजै सुरुवात गर्ने प्रेरणा उहाँले दिनुभएको र उहाँले मार्गदर्शन गर्नुभएको छ। म नन्दलाल आचार्यजीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँको सदैव मार्गनिर्देशनको हामीले अपेक्षा गरेका छौँ र त्यसपछि अर्को एकजना मित्र देव राउत जो चाहिने बेलायतमा बस्नुहुन्छ, त्यहाँ कानुन व्यवसायीको पेसा र अन्य पेसा गरिरहनु भएको छ। राजविराज निवासी, अहिले हाल बेलायत निवासी हुनुहुन्छ। उहाँले पनि हामीसँग जोडिनु भएको छ, हेरिरहनु भएको छ र बहुतै राम्रो भनेर टिप्पणी गर्नुभएको छ। म मन्दिरा चापागाई, बसन्त अनुभव, नन्दलाल आचार्यजी, देव राउतजी, अनि बसन्त अनुभवजी, देवेन्द्र मिश्रजी, कृष्ण तिमिल सिन्हाजी, पद्माश्रीजी, सबैलाई, लक्ष्मीजी अनि अन्य साथीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र सबैलाई हार्दिक हार्दिक धन्यवाद। हामीसँग जोडिनुहोस्, हाम्रो मेसेन्जरमा हामीलाई सुझावहरू दिनुहोस्, अझै सुन्दर बनाउनका लागि हामीलाई अझै सुझाव दिनुहुनेछ भन्ने अपेक्षा गर्दछौँ। र यस्तै विभिन्न भाषामा आज त हामीले नेपाली भाषामा लेखिएका 5वटा लघुकथा मात्रै लिएर आयौँ। आगामी दिनमा हामीले अन्य राष्ट्रिय भाषाहरू जो चाहिने नेपाली भाषाको जुन ढङ्गले विकास भएको छ त्यो ढङ्गले अन्य भाषाहरू अगाडि बढ्न सकेका छैनन्, त्यो भाषाका लघुकथाहरूलाई पनि हामी लिएर आउनेछौँ। यसको अनुवाद र वा त्यही भाषामा, मातृभाषामा लेखेका लघुकथाहरूलाई हामीले वाचन गर्ने जमर्को गरेका छौँ। अङ्ग्रेजी भाषामा, संस्कृत भाषामा, हिन्दी भाषामा, मैथिली भाषामा, भोजपुरी भाषामा, राई बान्तावा लगायत अन्य भाषाहरूमा पनि हामीसँग सम्भव भएसम्म नेपालको मातृभाषामा बोलिने सबै भाषाहरूलाई हामीले प्राथमिकता साथ वाचन गर्नेछौँ। त्यसका लागि सम्बन्धित सरोकारवाला लघुकथाकारहरूलाई हामीलाई लघुकथा उपलब्ध गराइदिनका लागि र सुझाव दिनका लागि हार्दिक आग्रह गर्न चाहन्छु। यो हाम्रो पहिलो प्रयास थियो। पहिलो प्रयासमा धेरै त्रुटिहरू, धेरै कमजोरीहरू रहेको हुनसक्छ होइन, भएकै होला र प्राविधिक रूपले पनि हामी अहिले चाहिने त्यति अगाडि छैनौँ, तर हिँड्दै गएपछि बाटो पनि बन्दै जाला भनेर हामीले पहिलो पाइला चाल्ने प्रयत्न गरेका छौँ र हिँड्ने प्रयत्न गरेका छौँ। हिँड्दै गएपछि उज्यालो पनि सँगसँगै अगाडि बढ्दै जाला, बाटोहरू पनि देखिँदै जालान् र यो बाटो पनि एउटा बन्दै जाला भनेर हामीले चाहिने नेपालको राष्ट्रिय भाषा, मातृभाषा सबै भाषाहरूलाई सम्भव भएसम्म प्राथमिकता दिएर चाहिने
अगाडि बढ्ने प्रयत्न गर्नेछौँ र हामी चाहिँ नि यसै समय 8 बजे हामी सधैँ उपस्थित हुने प्रयास गर्नेछौँ, जमर्को गर्नेछौँ। यहाँहरू सम्पूर्ण सहभागी साहित्य अनुरागीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र आजको कार्यक्रमलाई यहीँ बिट मारेको चाहिँ नि सूचित गर्दै म सबैप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको कथालाई सुनिदिनु भयो धन्यवाद ज्ञापन गर्न चाहन्छु र आजको यो वाचन कार्यक्रमलाई यहीँ अन्त भएको जानकारी गराउन चाहन्छु। शुभरात्रि।